नमस्ते नमस्ते गुरु आमा, नमस्ते नमस्ते साथी हरु, आज भेटेर खुशी लाग्यो, भोलि फेरि भेटौला। नमस्ते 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 यार सबैलाई। यो दोस्रो अध्याय, स्वर वर्णको दोस्रो अध्यायमा म सुनिताको तर्फबाट स्वागत छ। अब सुरु गरौँ ल। अब आजको अध्याय सुरु गर्नुभन्दा अगाडि हामीले पहिलो अध्यायमा पढेको अक्षरको केही पुनरावलोकन गर्छौँ है। पहिलो अध्यायमा पढेको थियौँ हामीले अ, स्वर वर्णको पहिलो अक्षर अ। अलाई हामीले दुईवटा औँलाले यसरी आधा कोलो सुतीको लाइन उठेको लाइन गरेर अभ्यास गरेका थियौँ। त्यसपछि क्रुएनले पनि लेखेको थियौँ होइन, थुप्लामाथि लेखेको थियौँ, त्यसपछि आफैले लेख्न सिकेका थियौँ। अनि अबाट बनिने शब्दहरू, अबाट बनिने शब्दहरूको बारेमा पनि केही जानेका थियौँ है। अबाट के बनेको थियो, अबाट अनार हुन्छ, अबाट अन्डा, अबाट अमला, यो शब्दहरूको बारेमा हामीले पहिलो अध्यायमा पढ्यौँ। अब यसलाई विदा गरौँ है। अब आजको स्वर वर्ण छ आ, दोस्रो स्वर वर्ण भनौँ, दोस्रो स्वर वर्ण, पहिलो स्वर वर्ण अ, अब दोस्रो स्वर वर्ण छ आ। यसलाई चाहिँ यसलाई पनि हामीले अलाई जस्तै गरेर अभ्यास गर्छौँ दुईवटा औँलाले है। आधा गोलो बिचमा सुतेको लाइन, उठेको लाइन अ भयो, अमा एउटा आकार थप्नुपर्छ है। उठेको लाइन राखेपछि आकार बन्छ, अनि सुतेको लाइनले डिको दिने आ। फेरि अभ्यास गर, आधा गोलो बिचमा सुतेको लाइन, उठेको लाइन अ भयो, अब अर्को एउटा उठेको लाइन राखेपछि आ, आ भयो है। अब आबाट बनिने शब्दहरू हामी सिक्छौँ है। आबाट के शब्द बन्छ भनेर हामी केही थाहा पाउँछौँ है। आबाट बन्छ के होला, यो गेस गर्नुहोस् त, थाहा पाउनु भयो। आबाट म देखाउँछु, आबाट वाव, आप, आबाट आप, कस्तो मिठो हुन्छ, सबैलाई मनपर्छ नि यो आप त है। कोही कसैलाई नमन पर्ने भन्ने हुँदैन, धेरैलाई मनपर्छ आँप। आँप त फलफुलको राजा हो है। हेर्नुहोस् त पहिलो अक्षर के छ, आ, आप है। आबाट एउटा आँप शब्द बन्छ। अब त्यसपछि अर्को के शब्द बन्छ फेरि है, के होला, धेरैले थाहा पाइसक्नु भयो जस्तो छ है। आबाट हेर्नुहोस् त, ओ, आलु, पहिलो अक्षर आ छ, आबाट आलु, अघि आप देखायो, अब आलु है। तरकारीमा सबभन्दा मनपर्ने हजुरहरूलाई आलु नै होला है, अरू तरकारी नखाए पनि आलु त खाइहाल्नुहुन्छ है। आलु, आबाट आप, आबाट आलु है, दुईवटा शब्द भयो है। अनि अर्को आबाट हामी सबैलाई माया गर्ने के हो, को, आमा, पहिलो अक्षर आ, आमा, कति मिठो शब्द है। आमा, पहिलो अक्षर आ छ, आबाट आमा, आबाट आलु, आबाट आप, तिनवटा शब्द भन्यो है। हजुर अब अरू के आउँछ हजुरहरू भन्दै गर्नुहोस् है है। अब हामी ट्रेनले लेख्ने अभ्यास गर्छौँ है। अमा जस्तै यसमा पनि क्रेनले लेख्ने हजुरहरूले, क्रेनले अभ्यास गर्ने है। यहाँबाट सुरु गर्ने हो नि, आधा गोलो बिचमा सुतेको लाइन, यहाँबाट उठेको लाइन अ भयो होइन। अब अर्को एउटा आकार दिनुपर्छ नि आलाई, एउटा फेरि उठेको लाइन राख्ने, अनि दिको दिने सुतेको लाइनले आ। यहाँ दुई तिनवटा कलरले गर्ने, आधा गोलो सुतेको लाइन, उठेको लाइन,
फेरि आकार उठेको लाई आ। अब अर्को एउटा आधा गोलो, आधा गोलो सुतेको लाई उठेको लाई, अर्को एउटा उठेको लाइनले आकार आ। आलाई दुईटा औँलाले अभ्यास गर्ने, क्रेनले अक्षरको नमुनामाथि अभ्यास गर्ने है, आबाटको आबाट बनेको शब्दहरूको बारेमा जान्ने। हामीले अघि आबाट आप पढेको थियौँ है, एउटा गीत गाउँ है अब हामी। आ पाक्यो बम्बई फल्यो लटरम्बई, एक दाना खायो भने बुढी हुन्छ डम्बई, तिमी त जुरेली हाँगामाथि बसेर जान्छ उडेर। फेरि त ताली बजाइदिनुहोस् धन्यवाद है। अब यो पछि हामी के गर्ने त, अब थोप्ला माथि लेख्ने हो। थोप्ला माथि अक्षरको नमुनामा हामी अभ्यास गर्ने अब है। आधा गोलो, आधा गोलो बिचमा सुतेको लाइन, उठेको लाइन जोडेर तल ल्याएपछि अ भयो, अमा एउटा आकार राख्ने उठेको लाइन को आ। आक्षर तयार भयो है। अब हामी आफै लेख्न अभ्यास गर्नुपर्छ है, आफै लेख्ने कोसिस गर्नुपर्छ। दुईवटा औँलाले अभ्यास गर्ने, क्रेनले अभ्यास गर्ने, त्यसपछि थुप्रामाथि अभ्यास गर्ने। अब आफै लेख्ने आधा गोलो, यसलाई जोडेर तल फेरि आधा गोलो, बिचमा सुतेको लाइन, यहाँ जोड्ने गरेर माथिबाट तल उठेको लाइन, अलाई एउटा उठेको लाइन आकार दिने आ। फेरि आधा गोलो, जोडेर तल आधा गोलो, बिचमा सुतेको लाइन, माथिबाट तल उठेको लाइन, एउटा आकार दिने उठेको लाइन आ। यसरी चार किसिमले हामी पहिला औँलाले गर्ने, त्यसपछि क्रेनले अभ्यास गर्ने, त्यसपछि थोप्लामाथि लेख्ने अभ्यास गर्ने, त्यसपछि आफै लेख्ने, अनि हामीलाई आ लेख्न सजिलो हुन्छ है। त्यसपछि हामीले यो पनि गर्न सक्छौँ। हेर्नुहोस् त, अब हिजो अमा गरेको जस्तै अब हामी अक्षर आ, आ अक्षरलाई गोलो घेरा लगाउनुहोस्। अमा गरिसकेपछि यसमा पनि थाहा हुन्छ है, अब आ अक्षर चिन्ने, आ अक्षर जहाँ जहाँ छ त्यसमा चाहिँ नि गोलो घेरा लगाइदिने। होइन होइन, हो यहाँ आ छ, आलाई गोलो घेरा लगाउने, यहाँ पनि आ छ गोलो घेरा लगाउने, यो त होइन, यो पनि होइन, यो पनि होइन, यो हो गोलो घेरा लगाउने, यो होइन, यो होइन, यो पनि होइन, यो हो, यसमा नि गोलो घेरा लगाउने। यसरी आलाई चिनेर लेखेर अभ्यास गर हस् ल। आजलाई यति, आजको अध्याय समाप्त हुन्छ। अब अर्को अध्यायमा मैले स्वर वर्णको तेस्रो अक्षर ई, ईको लागि सामग्रीहरू लिएर आउनेछु। धन्यवाद।